नमस्कार दर्शकवृन्द, हिडे पुगिन्छको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म व्यवसायसँग सम्बन्धित हुनाले धेरै जसो विषयहरू व्यवसायसँग सम्बन्धित विषयहरूमा म बहस गर्न रुचाउँछु। यसै सिलसिलामा मलाई पटक पटक सोधिने अथवा समाजमा पटक पटक हुने घटनाहरू के हो भने कुनै पनि बिजनेस अथवा काम सुरु गरिसकेपछि मानिसहरूले ध्यान अन्यत्र मोड्ने अथवा त्यसलाई बिचैमा छोड्ने प्रवृत्ति बढेको पाइन्छ। र अफन सोधिने क्वेशनहरू चाहिँ हाउ टु सस्टेन योर बिजनेस अथवा तपाईको व्यवसाय अथवा तपाईको कर्मलाई कसरी दीर्घकालीन बनाउने अथवा कसरी टिकाउने भन्ने यो कमन रूपमा उठ्ने क्वेशन हो। त्यसैको सेरोफेरोमा रहेर म आज मेरो पर्सपेक्टिभ यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। व्यवसाय के गर्ने अथवा तपाईको प्यासन के हो, कुन व्यवसाय अथवा कुन कर्म गर्ने भनेर तपाईले निर्क्योल गरिसकेपछि, त्यो व्यवसाय सुरु गरिसकेपछि त्यसको निरन्तरता, त्यसको सफलताको लागि एक नम्बरको रेसिपी भनेको, एक नम्बरको मसला भनेको त्यसको निरन्तरता हो। यहाँ धेरै जसो केसमा के भइदिन्छ भने मानिसहरू व्यवसाय अथवा कुनै कर्म सुरु गर्दछन् तर त्यसलाई फिनिशिङ गर्दैनन्। पिपल माइट बी भेरी गुड स्टार्टर बट नट द फिनिशर। दौडमा अथवा खेलमा पनि तपाईले हेर्नुभयो भने मानिसहरूले उही जोश र जाँगरका साथ लगातार दौडिएनन् अथवा लगातार खेलेनन् भने त्यो खेलमा पुरस्कार जित्ने अथवा रिवार्ड हुने कुरा असम्भव जस्तै हो। त्यस्तै गरी बिजनेसमा तपाईको कर्ममा पनि लगातार तपाईले जे गरिरहनु भएको छ त्यसमा फोकस्ड भएर जुन एनर्जी, जुन उत्साहका साथ तपाईले सुरु गर्नु भएको थियो त्यसै गरी अन्तिमसम्म खेल्न सकिएन, अन्तिमसम्म जान सकिएन भने तपाई असफल हुने सम्भावना धेरै हुन्छ। त्यो मैले किन भनिरहेको छु भने मानिसहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष तपाईको व्यवसाय अथवा कर्मको प्रकृति हेरेर मानिसहरू पेसेन्टली अथवा एकदम धैर्यका साथ कुरिरहेका हुन्छन्। तर कहिलेकाहीँ परिस्थिति अथवा तपाईको वरिपरिको वातावरण अथवा तपाईको वरिपरिको तपाईको चाहिँ साथी संगाती अथवा समाजका घटनाहरूले तपाईले सोचेको जस्तो, तपाईले विचार गरेको जस्तो बिजनेसमा अथवा कर्ममा सफलता नपाउन सक्नुहुन्छ। त्यतिखेर तपाई कति पनि निरुत्साहित नभइकन, कति पनि हतोत्साहित नभइकन लगातार कन्स्ट्यान्टली लागि परिराख्नु पर्दछ। तपाई जुनसुकै बिजनेस अम्पायर खडा गर्नुस्, तपाई जुनसुकै बिजनेसलाई सफल बनाउन खोज्नुस्, यसको मुख्य राज भनेकै तपाईले निरन्तर त्यसलाई गरिराख्नु नै हो। व्यवसायमा अथवा कर्ममा सङ्कट आउनु त स्वाभाविक छ, किनभने सबै परिस्थिति मैले आकलन गरेको जस्तो, हजुरले आकलन गरेको जस्तो अथवा सबै कुरा मैले सोचेको जस्तो हुन्छ भनेर सोच्नु पनि मूर्खता हो। सबै परिस्थितिहरू, सबै अवस्थाहरू हाम्रो अनुकूलमा सधैँ रहँदैन, त्यो सम्भावनै छैन। किनभने त्यो त्यसरी हुन्थ्यो भने त कसैले दुःख बेहोर्नै पर्दैन थियो। त्यसले गर्दाखेरि सङ्कटहरू जब आउँछन् तपाईको परीक्षाको घडी पनि त्यही सुरु हुन्छ। तपाई सङ्कटमा त्यसलाई समाधानतर्फ कसरी अगाडि बढ्नुहुन्छ, भगवानले पनि अथवा प्रकृतिले पनि तपाईलाई त्यही टेस्टको लागि अथवा त्यही जाँचको लागि कुरिरहेका हुन्छन् कि तपाईले सङ्कटको समाधान कसरी गर्न सक्नुहुन्छ। र कतिपय बिजनेसहरू तपाईले हेर्नुभयो भने कतिपय कर्महरू, कतिपय बिजनेसहरू सङ्कटमा नै मौलाएका छन्। मानिसका परेका समस्याहरू समाधान गरिदिए बापत तपाईले पाउने रिवार्ड नै बिजनेस हो नि। त्यो कुरा मैले अस्ति पनि चर्चा गरेँ अर्को भागमा कि बिजनेस भनेकै अरूको समस्या समाधान गरिदिए बापत तपाईले पाउने रिवार्ड नै बिजनेस हो। त्यसैले गर्दा समस्याहरू आउँदाखेरि, सङ्कटहरू आउँदाखेरि तपाईले सामना कसरी गर्नुहुन्छमा नै बिजनेस कसरी अगाडि बढ्छ भर पर्दछ। त्यसैले म के भन्छु भने तपाईले मानौ एउटा ढोकाको तपाईले चाबी खोल्नु छ, त्यो ढोकाको भित्र सुनै सुन छ र तपाईका हातमा 20 वटा फरक चाबीहरू छन्।
एउटा चाबीले मात्रै त्यो ढोका खुल्दछ र तपाईले चाबीहरू खोल्न प्रयास गर्नुभयो, कुनै तपाईको त्यो चाबीको चाहिँ घरमा छिर्यो, कुनै छिरेन, तर तपाईले कन्स्ट्यान्टली ट्राई गरिराख्नु भएको छ। तर 10 वटा 12 वटा जति चाबीहरू कन्स्ट्यान्टली ट्राई गरिसकेपछि तपाईको हात गल्यो, अथवा तपाईलाई थकाइ लाग्यो, अथवा तपाईलाई भोक लाग्यो, तिर्खा लाग्यो, अथवा तपाईं थकित हुनुभयो र बाँकी 8 वटा साँचोहरू तपाईले कोसिसै गर्नु भएन, तपाईले ट्राई नै गर्नु भएन भने तपाईलाई के थाहा कुन चाहिँ साँचोले त्यो ढोका खुल्दछ र भित्रको सुन चाँदी हीरा मोती जे भए पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो मध्ये कन्स्ट्यान्टली ट्राई गरेको साँचो मात्रै एउटा साँचो राइट भएर छिरेपछि त छिरिहाल्यो नि, त्यसपछि त सबै चीज तपाईको भयो। व्यवसाय बिजनेस पनि त्यस्तै हो। कहिलेकाहीँ के गर्छौं भने हामी एकदमै नजिकै पुगिसकेपछि, गन्तव्यको एकदमै नजिकै पुगिसकेपछि धेरै साँचोहरू कोसिस गरेर हामी थकित भएर थोरै साँचोहरू बाँकी हुँदा फर्कन्छौं। एउटा भनाइ पनि छ, इंग्लिशमा पनि छ, नेपालीमा पनि छ, तपाई आधी बाटो पुगिसकेपछि फर्कनु र आधी बाटो क्रस गरेर उतापट्टिको डिलमा जानु बराबर समय लाग्छ भने तपाई फर्कनुको सट्टा उतै किन जानुहुन्न? कमसेकम नयाँ भ्यू त देख्नुहुन्छ, कमसेकम नयाँ एक्सपिरियन्स त हुन्छ तपाईलाई। मानौ तपाई दशरथ रंगशाला जानको निम्ति बालाजुबाट हिँड्नु भयो, तपाई अब जमलतिर पुगिसकेपछि तपाई थाक्नु भयो, एकदम घाम चर्क्यो, पानी पर्यो, अथवा तपाई एकदम थकित हुनुभयो, लखतरान हुनुभयो, तपाईलाई पुग्नु पर्ने दशरथ रंगशाला छ, तपाई हिँड्नु भएको बालाजुबाट हो, तपाई जमलतिर पुग्नु भयो र त्यो जमलमा पुगेपछि अब तपाई दुविधामा हुनुहुन्छ, म रंगशालामा पुग्छु जाने कि बालाजु जाने, र तपाईको मन दोमन पनि भइराखेको छ, कतापट्टि चाहिँ जाउँ म? रंगशालामा गयो भने तपाई नामुद खेलाडीहरुको खतरा खेल हेरेर आउने, एक्साइटेड हुने, अथवा जिन्दगीको अर्को मजा लिने त्यो एक्साइटमेन्ट थियो तपाईसँग सुरुमा र त्यसैको निम्ति तपाई हिँड्नु भएको। तर जमलतिर आइसकेपछि तपाईलाई व्यवधानहरू आए, पानी पर्यो, भोक लाग्यो, गाह्रो भयो, तपाईलाई थाक्नु भयो। तर त्यहाँनेरि तपाईको डिसिजनको एउटा क्रुशियल पोइन्ट के छ भने अब तपाईलाई जमलबाट बालाजु फर्कनु भन्दा जमलबाट तपाईलाई रंगशाला, दशरथ रंगशाला जानु बेटर हुन्छ अथवा नजिक हुन सक्छ। किनभने तपाईलाई बालाजु जानु र रंगशाला जानुमा उति इफोर्ट लाग्छ, उति बराबर डिस्टेन्स जस्तै छ। तपाई बालाजुको बाटो त अलरेडी हिँडेर आइसक्नु भएको छ, त्यो बाटो तपाईले देखिसक्नु भएको छ, तर तपाई रंगशाला जाँदा त तपाईले नयाँ चीजहरु, बाटामा नयाँ तपाईको चाहिँ दृश्यहरु देख्न सक्नुहुन्छ र नयाँ एक्सपिरियन्स हुन्छ। र रंगशाला पुगिसकेपछि त त्यो मैदान तपाईको हो, सबै कुरा तपाईले हेर्न खोजेको एक्साइटमेन्ट सारा कुरा त्यहाँ उपलब्ध छ भने तपाई जमलमा पुगेपछि दुविधा किन पर्नुहुन्छ? हो, धेरैको समस्या यहाँनेरि देख्छु म। बिजनेसमा 1 वर्ष 2 वर्ष 3 वर्ष ट्राई गरिसकेपछि चौथो वर्षमा सक्सेसफुल हुने बेलामा अथवा त्यसले चाहिँ तपाईको चाहिँ रिवार्ड दिने बेलामा, त्यसले फल दिने बेलामा बिजनेसहरु छोडेको जस्तो देखिन्छ, धैर्यता गुमाएको जस्तो देखिन्छ। कहिलेकाहीँ के भइदिन्छ भने हामी वरिपरिका जजमेन्टहरुबाट पनि हामी पछि हट्ने गर्दछौं। त्यो भनेको के भने तपाईको चाहिँ अरूले तपाईलाई पटक पटक सोधिरहेको हुन्छ, मैले र तैले सँगसँगै बिजनेस सुरु गरेको, मैले यति कमाए, मैले यसो गरे, मैले यति जनालाई काम दिए, तेरो खोइ त भन्ने हुन्छ। तर सबैको आफ्नो आफ्नो मुहूर्त हुन्छ। मेहनतीहरुको नै पेवा हो भाग्य, अरू कसैको पेवा होइन। जसले मेहनत गर्छ त्यसैको पेवा हो भाग्य। मेहनत नगर्नेलाई त भाग्यले पनि साथ दिँदैन। यो भने मैले तपाईलाई कन्स्ट्यान्ट मेहनतको कुरा, कन्स्ट्यान्ट लागि पर्ने कुरा, बिजनेसमा टिकिरहने, सस्टेनेबल गर्ने एउटा कुरा भनेको तपाई लगातार लागिरहनु पर्दछ। तपाईले जति पनि व्यवसायहरु हेर्नुभयो विश्वमा भने कुनै पनि बिजनेस 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा मल्टी मिलियनियर भएर बिग भएको छैन। कम्तीमा पनि 5 वर्ष, 7 वर्ष, 10 वर्ष। बिजनेसमा, व्यवसायमा 5 वर्ष त एकदमै छोटो समय हो। तपाईको ब्रान्ड बनाउन, तपाईको चाहिँ पपुलारिटी ल्याउनलाई, तपाईको चाहिँ एउटा रफ्तारमा लिएर जानको लागि। अब बिजनेसलाई टिकाइ राख्ने अर्को उपाय भनेको, अर्को सूत्र भनेको तपाईले कस्टमरलाई, तपाईको ग्राहकलाई कसरी ट्रिट गर्नुहुन्छ,
अथवा उसलाई डेलिभरी कस्तो दिनुहुन्छ, तपाईँ कतिको इमानदारपूर्वक लागि पर्नु भएको छ, तपाईँ कतिको साँचो बोल्नुहुन्छ, तपाईँका प्रडक्टहरूले उसका समस्याहरू समाधान गर्नलाई अथवा उसलाई सन्तुष्टिहरू प्रदान गर्नलाई के भूमिका खेलेको छ, त्यसमा तपाईँ कतिको चनाखो हुनुहुन्छ। जहिले पनि के गर्नु पर्दछ भने कम्पिटिटरहरू भन्दा अगाडि जान चाहनुहुन्छ भने अथवा तपाईँ बजारमा टिकिराख्न चाहनुहुन्छ भने जहिले पनि के भनिन्छ बिजनेसमा भने डेलिभर मोर देन एक्सपेक्टेड भनिएको हुन्छ। त्यो भनेको तपाईले ग्राहकले सोचेको भन्दा बढ्ता दिन कोसिस गर्नु। हरेक चीजमा तपाईलाई हुन्छ नि कहिलेकाहीँ तरकारी किन्न जाँदाखेरि 5 रुपैयाँको 10 रुपैयाँको गोलभेडा अथवा चाहिँ तपाईको खुर्सानी एक्स्ट्रा उसले थपिदिन्छ नि तपाईलाई। त्यो के भने ग्राहकको सन्तुष्टिको निम्ति ओहो मैले यदि तरकारी किन्दा मलाई यदि गोलभेडा दियो अथवा मलाई यदि खुर्सानी दियो। 5 रुपैयाँको अर्को थप खुर्सानी अथवा गोलभेडा किन्न तपाईँ नसक्ने होइन, अथवा धनियाँको 2टा ट्यान्द्रो तपाईँ किन्न नसक्ने होइन, तर उसले तपाईलाई रिवार्ड दिइराखेको छ, उसले एक्स्ट्रा डेलिभरी गर्न कोसिस गरिरहेको छ। तपाईँ व्हाटएभर बिजनेस यु डू, जे तपाईँ कर्म गर्नुहुन्छ, तपाईँ कामै गर्दा पनि, तपाईले अफिसमा काम गर्नुहुन्छ अथवा कसैसँग चाहिँ कामै गर्नुहुन्छ भने पनि तपाईले चाहेको भन्दा अथवा कस्टमरले चाहेको भन्दा बढ्ता डेलिभरी दिनुभयो भने त्यो बिजनेस टिक्ने सम्भावना अथवा तपाईँ एक्स्ट्रा हुने सम्भावना हुन्छ। त्यसपछि हरेक ग्राहकले अथवा हरेक तपाईको चाहिँ हाकिमहरूले अथवा अरूले तपाईलाई खोज्ने सम्भावना, तपाईँ त्यो सेक्टरमा एक्सपर्ट हुने अथवा तपाईँ अन डिमान्ड हुने सम्भावना ज्यादा हुन्छ। ओहो म फलानु कम्पनीसँग जाउँ अथवा फलानु मान्छेले गर्छ नि उसले त सोचेको भन्दा पनि राम्रो गर्छ अथवा हामीले सोचेको भन्दा पनि बेटर गरिदिन्छ अथवा उसले एक्स्ट्रा यो दिन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि बिजनेसमा टिक्ने अथवा व्यवसायलाई टिकाउने अथवा कर्ममा तपाईँ सफल हुने अर्को तपाईको चाहिँ उपाय भनेको, अर्को मन्त्र भनेको तपाईँ उसले सोचेको भन्दा, ग्राहकले सोचेको अथवा हाकिमले सोचेको अथवा काम लगाउने मान्छेले सोचेको भन्दा बढ्ता डेलिभरी दिन तपाईले कोसिस गर्नुपर्छ। यो तपाईको अर्को मन्त्र भयो। इनोभेसन बिजनेसमा तपाईलाई टिकाइराख्नु छ, कम्पिटिटरहरुसँग तपाईले टिकाइराख्नु छ भनेदेखि इनोभेसन इज अनदर इम्पोर्टेन्ट फ्याक्टर। तपाईँ जहिले पनि नयाँ नयाँ रचनात्मक कार्यहरू, रचनात्मक प्रोडक्टहरू, रचनात्मक सर्भिसेसहरू दिनको लागि तपाईँ जहिले पनि इनोभेसनमा लागिरहनु पर्दछ। ठुला ठुला कम्पनीका कुरा गर्ने हो भने त इनोभेसन डिपार्टमेन्टै हुन्छ। रिसर्च एन्ड मार्केटिङ मात्रै होइन, रिसर्च एन्ड डेभलपमेन्टको त डिपार्टमेन्टै हुन्छ। तपाईँ सानै स्केलमा बिजनेस सुरु गर्दा पनि तपाईको दिमाग कहाँनेरि चनाखो हुनुपर्दछ भने बजारमा उपलब्ध भएका सर्भिस अथवा उपलब्ध भएका तपाईको चाहिँ फ्यासिलिटीहरू मध्येमा मेरो कम्पनीले अथवा मेरो प्रोडक्टले के बेटर गर्न सक्छ, याभन्दा राम्रो म के दिन सक्छु, अथवा ग्राहकको चाहना के हो, उसको दिमाग कसरी पढ्न सक्छु म, अथवा बजारमा नयाँ ट्रेन्ड के आएको छ। तपाईलाई म भनिदिउँ, एक्जाम्पल दिउँ, 1960s मा 70s मा अथवा 80s मा 1950 60 70 का दशकमा आउने मोटरसाइकलहरू र 2000 का दशकपछि आफ्टर 2000 आएका मोटरसाइकलका डिजाइनहरूमा तपाईँ कति अन्तर पाउनुहुन्छ। त्यो बेलाको मोटरसाइकलहरू बलियोको निम्ति, ट्रान्सपोर्टको निम्ति बनाइएको थियो। अहिलेका मोटरसाइकलहरूको स्टाइलका निम्ति बनाइएको छ, बजारको डिमान्ड अनुसार अथवा यंगस्टरलाई क्याच गर्नको निम्ति अथवा लेडिज राइडरहरूलाई चाहिँ टार्गेट गरेर अथवा बॉयजहरुमा पनि यंगस्टरलाई, एडभेन्चर राइडरहरूलाई टार्गेट गरेर डिफरेन्ट इनोभेसनमा, डिफरेन्ट शेप एन्ड साइजेस, डिफरेन्ट कलर्स, डिफरेन्ट लुक्स को आधारमा यिनीहरू निर्माण गरिएका छन्। गाडीहरूको पनि, प्लेनहरूको पनि अथवा अरू प्रोडक्टहरूको, कपडाहरूको, जुत्ताहरूको तपाईले हेर्नुभयो भने ती जुत्ता कम्पनीहरू, ती गाडी कम्पनी, ती मोटरसाइकल कम्पनीहरू आजभन्दा 20 30 40 वर्ष अगाडि सुरु भएका र अहिलेमा धेरै फरक पाउनुहुन्छ। कन्स्ट्यान्ट इनोभेसन, इनोभेसन इज द की फर सक्सेस। तपाईले गर्नै पर्छ त्यो। तपाईँ हरेक ठाउँमा जाँदाखेरि तपाईले ग्राहकले के खोजिरहेको छ, बजारले के खोजिरहेको छ, मार्केट डिमान्ड के हो भन्ने कुरा लगातार सिक्ने अथवा त्यसलाई स्ट्राइभ गर्ने, त्यसलाई चाहिँ तपाईको चाहिँ आफ्नो बिजनेसमा एडप्ट गर्ने, इनोभेसन गर्नेतिर लगातार लागि परिराख्नु भयो भने तपाईँ फेल हुने सम्भावना असाध्यै कम। तपाईलाई बिजनेसमा सस्टेनेबिलिटी होइन, तपाईँ त्यसपछि ग्रोथतिर लाग्नुहुन्छ। बिजनेस सस्टेन हुने अर्को उपाय भनेको इनोभेसन हो। It is very very important. Whatever business you do, whatever work you do,
You have to be always innovative, different than the market. शिव खेराले पनि भनेका छन् उनका पुस्तकमा, winners does not do different things. They do things differently. जित्ने मानिसहरू फरक कर्म गर्दैनन्, तर त्यही कर्म फरक ढंगले गर्छन्, त्यही बिजनेस फरक ढंगले गर्छन्। किनभने बिजनेस त लिमिटेड हुन्छ, बजार त लिमिटेड हुन्छ, तर हाम्रो सोचाइ, हाम्रो इनोभेसन अनलिमिटेड हुन सक्छ। हामी त्यसैलाई नयाँ ढंगले प्रेजेन्टेसन गरेर, नयाँ ढंगले इनोभेसन गरेर बजारमा पस्किन सक्छौं, ताकि उसले नयाँ स्वाद पाओस् अथवा उलाई एक्साइटमेन्ट फिल होस् र तपाईको सर्भिस सधैँ किनिरहोस् अथवा सधैँ प्रयोग गरिरहोस्। इनोभेसन इज another key for success or sustainability. व्यवसायमा अथवा कर्ममा तपाईलाई टिकाइ राख्ने अथवा तपाईलाई सस्टेन गराइराख्ने अर्को उपाय भनेको ओपन फर लर्निङ। सिक्नको लागि तपाई सधैँ तत्पर भइराख्नु पर्यो। व्यवसायमा अथवा उत्साही मानवमा हुनुपर्ने एउटा गुण के हो अथवा असल मानवमा हुनुपर्ने एउटा गुण के हो भने हामी जहिले पनि सिक्नको लागि तयार भइराख्नु पर्छ। भनिन्छ द डे यु स्टप लर्निङ यु आर डेड। तपाईले सिक्न छोडेको दिनमा तपाईको मृत्यु हुन्छ भनिन्छ। त्यसैले तपाईले कन्स्ट्यान्टली बजारमा के चीज आइराखेको छ अथवा मेरो प्रोडक्ट, मेरो सर्भिस, मेरो इन्डस्ट्री कसरी गइराखेको छ अथवा मेरो इन्डस्ट्रीमा आएका नयाँ प्लेयरहरू अथवा नयाँ मार्केटमा आएका खेलाडीहरू कस्ता छन्, उनीहरूले कसरी गरिराखेका छन् अथवा म कसरी सिक्न सक्छु। तपाईले हरेक दिन कम्तीमा पनि आधा घण्टादेखि 1 घण्टा तपाईको बिजनेसको, तपाईको इन्डस्ट्रीको बारेमा, तपाईले गरिराखेको कर्मको बारेमा सिक्नको लागि छुट्याउनु पर्दछ। किनभने बुद्धले पनि भन्नुभयो, कृष्णले पनि भन्नुभयो, धेरैले के भने समय परिवर्तनशील छ, तब मोमेन्टहरु परिवर्तनशील छ, बजारको डिमान्ड पनि त्यस्तै हो। तपाईले 3 मिनेट 4 मिनेट अगाडि टेकेको धरतीको माटो र 3 मिनेट 4 मिनेट पछि टेक्ने धरतीको माटो फरक हो। तपाई खोला तर्न थाल्नु भयो भने तपाईले एउटा पाइला उचालेर अर्को पाइला राख्ने बेलासम्म त्यो बगेको पानी फरक पानी हो। त्यसैगरी बिजनेसमा पनि लगातार कन्स्ट्यान्ट चेन्जहरु भइराखेको हुन्छ, बजारको डिमान्डहरु भइराखेको हुन्छ, कन्स्ट्यान्ट चेन्ज भइराखेको हुन्छ। त्यो चेन्जलाई तपाईले एडप्ट गरेर, स्वीकार गरेर, त्यसलाई सिकेर नयाँ ढंगले प्रेजेन्ट गर्न सक्नु भएन अथवा सिक्ने सामर्थ्य राख्न सक्नु भएन भने तपाई पलायन हुने सम्भावना धेरै हुन्छ अथवा तपाई निराश हुने सम्भावना धेरै हुन्छ। तपाईले धेरै जसो बिजनेसहरु लामो समयसम्म किन टिकिरहेको छ भनेदेखि उसले क्वालिटी मेन्टेनमा पनि ध्यान दिएको हुन्छ, नयाँ इनोभेसनमा पनि ध्यान दिएको हुन्छ र तपाईको उले लगातार सिकिरहेको हुन्छ। हिजो भन्दा आज बेटर प्रेजेन्टेसन अथवा आज बेटर टेस्ट के हो त्यो दिनलाई उले लगातार उसको माइन्ड ओपन राखेको हुन्छ। तपाईको दिमाग खुला हुनु पर्यो। तपाईको दिमाग खुला भएपछि तपाईले बजारमा भएका परिवर्तनहरूलाई आत्मसात गरेर त्यसपछि त्यसलाई बिजनेसमा एप्लाई गर्नुहुन्छ, कर्ममा एप्लाई गर्नुहुन्छ र त्यसले तपाईलाई सस्टेनेबिलिटी दिन्छ। यो बिजनेसको अर्को मन्त्र भनेको तपाई जहिले पनि सिक्नको लागि, इन्डस्ट्रीमा जहिले पनि अगाडि बढिराख्नको लागि लगातार सिकिराख्नु पर्ने हुन्छ। कहिलेकाहीँ हामी के भइदिन्छौं भने हामी सिक्न नचाहने, हामी परिवर्तन हुन नचाहने, हाम्रा प्रोडक्टहरु, हाम्रा कर्महरु हामी चेन्ज गर्न नचाहने, तर चेन्ज भएको बजार अनुसार हाम्रो सामान बिकेन अथवा हाम्रो कर्म भएन भनेर हामी आफैलाई दोष दिने, भाग्यलाई दोष दिने अथवा मेरो त कर्मै यस्तो अथवा यो बिजनेसको मोडल अफ भयो कि भन्नेतिर लाग्छौं। कहिलेकाहीँ तपाई एउटै बिजनेसमा लगातार कोसिस गरिसकेपछि, 10औं वर्ष कोसिस गरिसकेपछि सफल हुन सक्नु भएन भने त्यसको ट्विस्ट एन्ड टर्न त हुन्छ। त्यसलाई अलिकति डिफरेन्ट ढंगले गर्ने कोसिस त गर्नुपर्छ। एउटै पहाड एउटा एंगलबाट चढ्दा तपाई उक्लिन सक्नु भएन भने एंगल चेन्ज त गर्नु पर्यो। तर तपाईले डिफरेन्ट पहाड चढ्दाखेरि लाग्ने इफोर्ट हो। तपाईले हरेक वर्ष डिफरेन्ट बिजनेसहरु ट्राई गर्नु भन्दा त्यही बिजनेस डिफरेन्ट ढंगले गरिराख्नु बेटर हुन्छ। किनभने म के भन्छु भने तपाई जुनसुकै बिजनेस अथवा कर्म प्यासनेटली छानेर, उत्साहपूर्वक छानेर लाग्नु भएको व्यवसाय अथवा कर्ममा
तपाईँ एक वर्ष अर्को वर्ष असफल हुनुभयो भन्दैमा तपाईँले त्यसलाई चेन्ज गर्नेतिर जानुभयो भने त्यसको डिसएडभान्टेजेस पनि म भनिदिन्छु। तपाईँले सिकिसक्नु भएको कुरा त अर्को नयाँ बिजनेसमा लागू नहुन पनि सक्दछ। तपाईले चाहिँ नयाँ ठाउँमा कोठा सरेर जानुभयो, घर सरेर जानुभयो भने पुरानो कोठामा अथवा पुरानो घरमा जस्तो तपाईँ अँध्यारोमा पनि ठिमठिम बत्ती नबालिकन कहाँ हिँड्न सक्नुहुन्छ र? व्यवसाय कर्म पनि त्यस्तै हो। तपाईले गरिरहेको कर्म, तपाईले गरिरहेको व्यवसायलाई चटक्कै छोडेर नयाँ चिज सुरु गर्नुभयो भने तपाईलाई जुन कम्फोर्ट त्यहाँ प्राप्त हुन्थ्यो त्यो कम्फोर्ट त्यहाँ प्राप्त नहुन सक्छ। तर फेरि तपाईको सक्सेस भनेको त कम्फोर्ट जोन भन्दा बाहिरै हुने चिज हो। त्यो चाहिँ तपाईले बिर्सिनु हुन्न। तपाईँ कम्फोर्टेबली अथवा एकै ठाउँमा बसेर अथवा इनोभेसन लर्निङ यो सबै टेक्निकहरू नसिकिकन मेरो बिजनेस सफल हुन्छ भनेर सोच्नु भयो भने पनि मूर्ख हो। त्यो मूर्खाइ हुन जान्छ। त्यसैले तपाईले म बिजनेस फेर्नुस् भन्दिन, तर सिक्नको लागि, एडप्ट गर्नको लागि, नयाँ इनोभेसनको लागि जहिले पनि तयार हुनुपर्दछ। बिजनेसको अर्को मन्त्र भनेको तपाईँ सिक्नको लागि जहिले पनि ओपन भइराख्नु पर्दछ। त्यसैले म के भन्दछु भने तपाईँ जुनसुकै व्यवसाय अथवा कर्म गर्नुस्, लगातार लागि पर्नुस्, मन नडुलाउनुस्। भनिन्छ नि, इट लुक्स ग्रीन अलवेज अदर साइड, बट इफ यु स्टार्ट पोरिङ द वाटर इन योर साइड इट विल अल्सो गेट ग्रीन। अर्को साइडमा अथवा खोला पारी जहिले पनि हरियो देखिन्छ तपाईँ खोलावारी हुनुहुन्छ भने, तर तपाईँ फेरि त्यो पारी गएपछि तपाईँले छोडेको ग्राउन्ड फेरि हरियो देखिन्छ। त्यसरी ग्राउन्ड चेन्ज गरिराख्नु भन्दा तपाईँले उभिएकै ग्राउन्डमा बढ्ता पानी हाल्न थाल्नुभयो, त्यसलाई चाहिँ गोडमेल गर्न थाल्नुभयो भने त्यो पनि हरियो हुन थालिहाल्छ नि। त्यसैले म के भन्छु भने कन्स्ट्यान्ट त्यही बिजनेसमा लगातार लागि परिरहेपछि तपाईँ त्यसमा नटिक्ने अथवा सफल नहुने सम्भावनै रहँदैन। त्यसैले यी जीवनका मन्त्रहरू, सफलताका मन्त्रहरू अथवा बिजनेसलाई सस्टेन गर्ने मन्त्रहरू शेयर गर्दै आजको यस हिँडे पुगिन्छ श्रृङ्खलाबाट यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।